साथीहरू नमस्कार, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। आज एउटा निकै नै मनन योग्य कुरा र नयाँ कुरा पोख्न मन लाग्यो। चुनाव आउँदैछ। फागुन 21 गते चुनाव गर्ने भनिएको छ। चुनाव होला पनि। त्यो भन्दै गर्दाखेरि सबैले आफ्नो पक्षको पार्टीको चाहिँ संस्थाहरूको चाहिँ प्रचार गरिरहेका छन्। कसैले एआईबाट, कसैले अब युट्युबमा, फेसबुकमा, टिकटक, इन्स्टाग्राममा होइन, कसैले टिकटकर कन्टेन्ट क्रिएटर युज गरेर गरिरहेका छन्। तर चुनाव मात्रै हुँदैमा पुरानै व्यवस्था, पुरानै सिस्टम आउने हो भने र महँगाई कन्ट्रोल गर्न नसकिने हो, रोजगारी दिन नसकिने हो भने र यो ट्याक्स अन्तशुल्क करहरू जुन अहिले पहिलेको भन्दा 4 गुणा 5 गुणा बढेको छ त्यो कन्ट्रोल नहुने हो भने यसले केही पनि अर्थ राख्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा स्थिर सरकार, बहुमतको सरकार आउनु पर्यो र महँगाई, बेरोजगारी र ट्याक्सको दरहरूमा चाहिँ व्यापक सुधार हुनुपर्ने देखिन्छ। जसले गर्दा चाहिँ जनतालाई तत्काल राहत र दीर्घकालीन रूपमा चाहिँ त्यसले चाहिँ टेवा पुर्याउन सक्नु पर्यो। अनि मात्रै देशको जनताको पक्षमा चाहिँ राम्रो काम गरेको देखिन्छ पनि र यो सबैको लागि चाहिँ लाभदायक हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।